संवैधानिक कानुनका इस्युजमा बहस गर्ने वकिलहरू को? अलि बढी मेरो फोन ज्यादा एङ्गेज हुन थालिसकेपछि एकजना साथीलाई बोलाएर मैले भनिदिनुहोस् यो कुरो भनेर भनिदिएपछि त्यो कुरो बाहिर आएको थियो। उहाँलाई चिया पनि खुवाएँ, मिठाई पनि खुवाएँ र मैले भने अब तपाईँले काठमाडौँ छोड्नुपर्छ। उमेर त ढल्क्याढल्कै गर्दो रहेछ। 58 वर्ष पुगेपछि मान्छे गएकै गर्छन्, राजीनामा दिएकै गर्छन्, तर कारागारमा थुनिने बन्दीहरूको सङ्ख्या थपिए छ, छुट्ने सङ्ख्याहरू घटै छ। प्रधानमन्त्री र मेरो सम्बन्ध अत्यन्त सुमधुर छ, राम्रो छ। केही रकम प्राप्त गर्नुपर्ने थियो र प्राप्त नगरिसके त्यो इस्यु बाहिर आएको थियो। बाहिर आयो राम्रै भयो कि सम्माननीय प्रधानमन्त्रीज्यूको आग्रहलाई मैले इन्कार गर्न नसकेर म आएको। भन्न नमिल्ने कुरालाई मिलाएर भन्ने कोसिस हामी गर्छौँ, तर हामीले मिलाएर भन्ने कुरो बुझिँदो रहेनछ। कुनै एकजना महिलाको व्यक्तिगत जीवनमाथि तलमाथि पर्न सक्थ्यो, मैले त्यो गर्नु हुँदैन थियो। राज्यको महाधिवक्ताले त्यसो गर्नु हुँदैन थियो। त्यो रिपोर्टलाई दिमागमा राखेर, तर त्यो रिपोर्टमा भएका सबै चिजहरू मैले भन्नु अनुचित लागेर मैले सबै कुरा भनेन त्यहाँ। त्यो कुरा सर्लक्कै बाहिर अर्कै ढङ्गले गयो। अनि त्यसबाट फेसबुकमा गयो, सामाजिक सञ्जालमा जाँदा पछि भ्यूहरू यसो हेर्छु, डरलाग्दो भ्यूहरू छन्। सरकारी वकिल रात दिन सुतिरहेको थिएन त्यो केसको निम्ति। त्यो कानुन लागू गर्नु थियो। दुनियाँको फौजदारी कानुन प्रणालीमा आधुनिकतातर्फ हामीले लानु थियो। तपाईँहरू एकदमै महाधिवक्ता कार्यालयको एकदमै सर्ट नोटिसमा पनि तपाईँहरू आज यहाँ उपस्थित भइदिनु भएको छ, आइदिनु भएको छ। यसको निम्ति म यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु म महाधिवक्ता कार्यालयको तर्फबाट। प्रेस मेरो निम्ति चाहिँ सदैव मेरो सार्वजनिक जीवनमा सधैँभरि सहयोगीको रूपमा मैले बुझेको छु र म भरसक प्रेस फ्रेन्डली व्यवहार गर्नुपर्छ भन्ने कुरामा विश्वास राख्छु। मेरो जीवनको वकालतको प्रारम्भिक क्षणहरू, जसको बारेमा मैले अस्ति पनि अलिकति कोट्याएको थिएँ, मैले 2042 सालदेखि प्र्याक्टिस गरेको हुँ। 2042 सालको माघ फागुनदेखि 6-7 महिना मैले अभिवक्ताको रूपमा प्र्याक्टिस गरेको थिएँ र त्यसपछि म अधिवक्ता भएको हुँ। करिब 4-5 वर्ष पञ्चायत व्यवस्था रहन्जेलसम्म, राजाको निरङ्कुशता रहन्जेलसम्म हप्तामा एक दिन होइन भने 2 हप्तामा एक दिन चाहिँ म सञ्चार मन्त्रालयमा बिताउँथेँ। तपाईँहरू त्यस बेला कतिजना कता हुनुहुन्थ्यो थाहा छैन, कतिजना हुनुहुन्थ्यो होला, कति हुनुहुन्थ्यो होला, त्यो आफ्नो कुरा हो। त्यो फ्रिडम अफ प्रेसको निम्ति थियो। त्यस बेला पत्रपत्रिकाहरू निकाल्न सजिलो थिएन। साप्ताहिक पत्रिकाहरू थिए, डेली पेपरहरू, गोर्खापत्र, राइजिङ नेपाल, यी पेपरहरू मात्रै थिए। ती पेपरहरूको बारेमा धेरै चर्चा गर्नु पर्दैन थियो। तर पञ्चायतको निरङ्कुशता र राजाको निरङ्कुशताको विरुद्धमा लेख्ने पत्रिकाहरू टिक्दैनथे। त्यसैले ती पत्रिकाहरू जब निक्लिन्थे ती अञ्चलाधीश कार्यालयमा पुग्थे, सञ्चार मन्त्रालयमा पुग्थे र पत्रिकाहरू धेरैसो पत्रिकाहरू थोते छापिन्थे। थोते भनेको बुझ्नु होला। त्यस बेला अहिले यस्तो प्रिन्टको अहिले यस्तो व्यवस्थित थिएन। त्यसैले त्यो अक्षरहरू जोड्दै जान्थे अनि त्यति अक्षर चाहिँ त्यहाँबाट निकाल भनेर भनिदिन्थ्यो। निकालिसकेपछि त्यो ड्यास भएर निक्लिन्थ्यो। अगाडिको पङ्क्ति पनि निक्लिन्थ्यो, पछाडिको निक्लिन्थ्यो। के कुरो चाहिँ निक्लेछ भन्ने कुरा पनि मान्छेलाई थाहा चाहिँ हुन्थ्यो। अनुमान गर्नेले अनुमान गर्थे, तर त्यो कुरा छापिँदैन थियो। यति गरेर छाप्दाखेरि पनि पत्रिकामाथि फेरि पनि प्रतिबन्ध लाग्थ्यो र त्यो प्रतिबन्ध लगाइसकेपछि बयान गरेर अञ्चलाधीश कार्यालयमा बोलाइन्थ्यो। पत्रकार बन्धुहरू आफै एक्लै अञ्चलाधीश कार्यालयमा जान अलि अप्ठ्यारो मान्नुहुन्थ्यो। उहाँहरूलाई वकिल चाहिन्थ्यो। त्यो सधैँभरि प्राप्त हुने एउटा वकिल म थिएँ। मैले आज तपाईँहरूका बिचमा यो कुरो किन भन्नुपर्छ भने जिन्दगीका यी चिजहरू पनि रेकर्ड गरिराख्यो भने कतै काम लाग्छन् र तपाईँहरूले पनि थाहा पाइराख्नुहुन्छ त्यो कुराहरू। त्यसैले हप्ता दिनमा कुनै दिन होइन भने 2 हप्ता 3 हप्ताका बिचमा एक दिन चाहिँ कुनै न कुनै दिन अञ्चलाधीश कार्यालयमा र सञ्चार मन्त्रालयमा पुग्नु पर्थ्यो। मैले त्यसैले त्यसै बेलादेखि नै मिडिया र मिडिया सम्बद्ध साथीहरूसँग म एकदम नजिकमा रहेर व्यवहार गरेँ र त्यसको परिणति अहिलेसम्म पनि मलाई सुखद नै लागेको छ। मैले त्यस्तो कुनै दुःखद अनुभव मैले अहिलेसम्म गरेको छैन। मैले यसो भनिरहँदाखेरि 47को संविधान निर्माणको प्रक्रियामा धेर थोर म सहयोगीको भूमिकामा रहेँ। 2047 सालको संविधान निर्माण गरिँदा माधव कुमार नेपाल उहाँ पनि एउटा सदस्य हुनुहुन्थ्यो। उहाँको लिगल एसिस्टेन्टको रूपमा 47 सालको संविधान लेखनको प्रक्रियामा सहयोगी भूमिकामा म रहेको थिएँ, सहयोगी सदस्यको रूपमा। उहाँहरू सदस्य हुनुहुन्थ्यो। प्रेस फ्रिडम अफ प्रेसको बारेमा र प्रेस स्वतन्त्रताको बारेमा
धेर थोर लेख्न थालिएको संविधान र कानुन व्यवस्था गर्न थालिएकाको व्यवस्थाभित्र त्यो पनि पर्छ र तर धेरै जसो चाहिँ हामीले 2063 सालमा अन्तरिम संविधान लेखनको प्रक्रियामा फ्रिडम अफ प्रेसको बारेमा, राइट टु इन्फर्मेसनको बारेमा र प्रेस स्वतन्त्रताका पनि विविध पक्षहरूको बारेमा सबभन्दा बढी लेखन गरिएको संवैधानिक व्यवस्था नेपालको संविधानमा सबभन्दा पहिला त्यही नै हो जस्तो मलाई लाग्छ, जसले प्रेसलाई बलियो पनि बनायो र सँगसँगै अभिव्यक्ति स्वतन्त्रतालाई पनि बलियो बनायो, वाक स्वतन्त्रतालाई बलियो बनायो र राइट टु इन्फर्मेसन जो जनताको इन्फर्मेसनको राइट हो त्यो राइट टु इन्फर्मेसनलाई पनि बलियो बनाउने काम 2063 को संविधानले गर्यो। त्यस पछाडि संविधान सभामा जुन खालको बन्दोबस्तहरू अहिले गरिएको छ ती बन्दोबस्तहरूले पनि त्यो कुरालाई सुनिश्चितता गर्दै अगाडि बढे। त्यसैले मैले आज तपाईँहरूका बिचमा राइट टु इन्फर्मेसनको बारेमा अथवा फ्रिडम अफ स्पिचको बारेमा संविधानमा गरिएका यी व्यवस्थाहरूको अलिकति तपाईँहरूको बिचमा राख्नुको पछाडि अरू पनि केही कारणहरू छन्। म महाधिवक्ता भएर 2074 साल फागुन 8 गते मेरो नियुक्ति भएको हो। सम्माननीय प्रधानमन्त्रीजीको सिफारिसमा राष्ट्रपतिबाट मेरो नियुक्ति 2074 साल फागुन 8 गते भएको हो र त्यस यता मैले 3 वर्ष र चान्सुन दिनहरू मैले बिताएको छु महाधिवक्ताको हिसाबले महाधिवक्ता कार्यालयमा। म यो पदमा आइराख्दाखेरि नितान्त भिन्न परिवेशमा भिन्न ढङ्गले आएको थिएँ र कतिपय प्रेसहरूले तपाईँहरूमध्ये कसैले पनि लेख्नु पनि होला, बुझाउनु पनि होला, कानुन मन्त्री भइसकेको मान्छे महाधिवक्ता पदमा नगएको भए हुन्थ्यो भन्ने पनि मेरो बारेमा सदासतैबाट भनाइ पनि थियो। तपाईँको भनाइसँग म धेरै टाढा पनि थिइनँ होला, तर सम्माननीय प्रधानमन्त्रीज्यूकै आग्रहमा, त्यसैले मैले पहिलो प्रतिक्रिया दिँदा त्यतिखेर भनेको थिएँ कि सम्माननीय प्रधानमन्त्रीज्यूको आग्रहलाई मैले इन्कार गर्न नसकेर म आएको भनेको थिएँ। तर मैले यहाँ आएर जे कामहरू गरेँ, जति उपलब्धिहरू हासिल भए त्यसको बारेमा मैले तपाईँहरूको बिचमा संक्षिप्तमा राख्ने कोसिस गर्नेछु। मैले निरर्थक ढङ्गले समय बिताएको भन्ने मलाई अनुभूति भएको छैन। मैले यो समयलाई सार्थकपूर्ण ढङ्गले सार्थकतापूर्वक नै यो कुरालाई यो समयलाई बिताएको छु। यो संस्थाको विकास, भौतिक विकास, यो संस्थाको बौद्धिक विकासको निम्ति जे भएका छन् ती कुराहरू मैले संक्षिप्तमा तपाईँहरूको बिचमा राख्ने कोसिस फेरि पनि गर्ने नै छु। 3 वर्ष चान्चुन समयहरू मैले यो बिचमा बिताएँ। मैले केही भन्नै पर्ने कुराहरू मैले बेला बखतमा विभिन्न ठाउँ भएका मेरा सरकारी वकिल कार्यालयको भवनका उद्घाटनका बेलामा र बेला बखतमा यहाँका प्रगति रिपोर्टहरू बाहिर आइराख्दाहरू मैले राख्ने गरेको थिएँ र आज पनि तपाईँहरू जिम्मेवार प्रेसको भूमिका निर्वाह गरिरहने साथीहरू यहाँ भइरहेको बेलामा मैले त्यो कुरा राखिनँ भने फेरि पनि आज मैले तपाईँहरूलाई बोलाएर भन्न खोजेका केही कुराहरूमा फेरि पनि केही कुरा छुटेको जस्तो अनुभूति मलाई हुनेछ। फौजदारी न्याय प्रशासनलाई अगाडि लाने कुरा राज्यको एउटा महत्त्वपूर्ण काम हो, सरकारको एउटा महत्त्वपूर्ण काम हो। त्यसको निम्ति राज्यले निकै ठुलो खर्च गरेको हुन्छ, राज्यले निकै ठुलो लगानी पनि गरेको हुन्छ। जनताको अमन चयनको निम्ति र शान्ति र व्यवस्था कायम गर्ने राज्यको त्यो लक्ष्य पुरा गर्नको निम्ति र जनताको त्यो इच्छालाई पुरा गर्नको निम्ति राज्यले गर्ने ती कामहरूमा तपाईँहरूको सतत सधैँभरि सहयोग रहेको कुरा निर्वाध छ र त्यो भूमिकालाई म प्रशंसा गर्न अहिले पनि चाहन्छु। कतिपय घटनाक्रमहरूमा कहिलेकाहीँ घटनाहरू हुन्छन्, अपराधहरू भइरहन्छन्। अपराधहरूलाई भइरहेका घटनाहरूलाई सतर्कतापूर्वक त्यसलाई बाहिर ल्याउनु पर्ने दायित्व प्रेसको हुन्छ। मैले आज तपाईँहरूको बिचमा फेरि पनि यो कुरा भन्नुपर्छ, बाहिर आउनै पर्छ, सतहमा त्यो चिज आउनै पर्छ। मेरो सचिवालय सबैभन्दा बढी दिक्क केहीमा छ भने मैले हरेक दिन गर्ने फोनमा दिक्क हुन्छ। ऊ किन दिक्क हुन्छ भने म तपाईँहरूले नै छापेका अनलाइन न्युजहरू मैले हेरिरहेको हुन्छु, टेलिभिजन हेरिरहेको हुन्छु, अनि दैनिक पत्रिकाहरूमा पढिरहेको हुन्छु। कुनै न कुनै अपराध घटनाहरू त्यहाँ आइरहेका हुन्छन्। त्यो अपराध घटना के भएका हुन्, विभिन्न जिल्लामा दूरदराजमा भइरहेका हुन्छन्। त्यो तपाईँहरूले बाहिर नल्याइदिने हो भनेदेखि हामी थाहा पाउँदैनौँ। महाधिवक्ताले थाहा पाउने स्रोत पनि भन्नुहोस्, सबैभन्दा बढी सबल स्रोत भनेको त्यही हो। आइजिपीले त इमिडिएटली थाहा पाउने इन्फर्मेसन गर्ने उहाँहरूको चलन छ, तर हाम्रोमा त्यो धेरै पछाडि मात्रै आइपुग्छ। घटना धेरै अगाडि बढिसकेको हुन्छ, त्यसमा लिनुपर्ने सतर्कताहरू, सरकारी वकिलले लिनुपर्ने सतर्कताहरू आफ्नो ठाउँमा हुन्छन्। त्यसैले मैले दैनिकै जस्तो अघिल्लोचोटि मेरो सचिवालयमा गीता प्रसाद तिमिसिलाजी हुनुहुन्छ, उहाँ न्यायाधीश भएर जानुभयो। अहिले पछि लोकराज पराजुलीजी हुनुहुन्छ, उहाँ अहिले करिब 1.5 वर्षदेखि मसँग हुनुहुन्छ। दैनिकै जस्तो सबैभन्दा बढी दिगदार हुने भनेको उहाँहरू त्यसैमा हो। किनभने म मिडिया यसो हेर्छु, मिडिया हेर्ने त्यो सेन्सिटिभ न्युजहरू हुन्छन्। त्यो घटना के भइरहेको छ कम्तीमा तपाईँले एकपल्ट बुझिहाल्नुहोस् भनेर हामी बुझ्छौँ। र
र केही नभए भने इन्फर्मेसन हामी लिइराखेका हुन्छौँ। त्यसको पछाडि कतिपय कारणहरू हुन्छन्। त्यसैले यो जनताले थाहा पाउनुपर्ने इन्फर्मेसनको कुरा पनि हो तपाईँहरूले गरिरहेको काम भनेको। तर त्यो गरिरहँदाखेरि कति ठाउँहरूमा हामीले सतर्कता लिन सकेनौँ भने चाहिँ त्यसले कहिलेकाहीँ फौजदारी न्याय प्रशासन अगाडि लाने कुरा, अनुसन्धानलाई अगाडि लाने कुराहरूमा अनुसन्धान कहिलेकाहीँ टेढेमेढे हुन सक्छ। त्यसैले कति कुरा इन्फर्मेसनमा राखिने हो, कति कुरा डेलिभर गर्ने हो, यो कुरा म विनम्रतापूर्वक आज पनि तपाईँहरूको बिचमा यो कुरा किन राख्न खोज्दैछु भने त्यो कुराले धेरै फौजदारी न्याय प्रशासनमा अर्थपूर्ण सम्बन्ध विभिन्न बेलामा राख्छ र राखेको छ। कतिपय अवस्थामा हामीले कतिपय कुरा भन्न सक्दैनौँ, भन्न मिल्दैन। भन्न नमिल्ने कुरालाई मिलाएर भन्ने कोसिस हामी गर्छौँ, तर हामीले मिलाएर भन्ने कुरो बुझिँदो रहेनछ। अनि त्यो नबुझेको बेलामा एउटा मेसोबाट न्युज जाँदो रहेछ। अस्ति एउटा न्युज मलाई पटक पटक यो कुरा आइरहन्छ, किनभने त्यो मनमा लागेको कुरो मान्छेलाई आउँदो रहेछ। मैले संसदमा गएर बोलेको एउटा कुरा भयङ्कर भाइरल भयो, करिब 3-4 लाख भ्युवर देखाएको थिएँ। मलाई गजब लाग्यो। मैले भन्न खोजेको कुरा त्यहाँ जे भन्न खोजेको थिएँ मैले बुझाउन सकिनँ कि भन्ने मलाई लागि नै रह्यो। सायद त्यहाँ मेरो कमजोरी रह्यो कि भन्ने मलाई लागि नै रह्यो। तर त्यो कमजोरी मैले नगरेको थियो भनेदेखि कुनै एकजना महिलाको व्यक्तिगत जीवनमाथि तलमाथि पर्न सक्थ्यो। मैले त्यो गर्नु हुँदैन थियो। राज्यको महाधिवक्ताले त्यसो गर्नु हुँदैन थियो। अनुसन्धानमा देखिएका कुराहरू आज म त्यस बेला भनेको कुरा म फेरि आज दोहोऱ्याउँछु। अनुसन्धानमा आज यो पश्चिम रुकुमको घटनासँग गाँसिएको छ। अनुसन्धानमा जे कुरा देखिएको छ त्यो कुरा लेखिएको छैन, त्यो कुरा भनिएको छैन, त्यो कुरा छापिएको छैन। जे कुरा अनुसन्धानले इन्कार गरिरहेको छ तल देखिएको छैन, तर त्यो कुरा लेखिएको छ र मान्छेहरूको मनमा यो कुरा यसो भएको रहेछ भन्ने परिसकेको छ। यसो गर्नुहुन्छ र मैले यो प्रश्न उठाएको थिएँ। म आज पनि किन तपाईँहरूलाई भन्दैछु भने म जुन पोजिसनमा त्यस बेला थिएँ पछि अनुसन्धानले त्यही नै पोजिसनलाई थारेर निकाल्यो र वास्तवमा त्यो सही थियो। महाधिवक्ताले त्योसँग बोल्दाखेरि एउटा रिपोर्ट मेरो हातमा थियो। त्यो रिपोर्टलाई दिमागमा राखेर तर त्यो रिपोर्टमा भएका सबै चिजहरू मैले भन्नु अनुचित लागेर मैले सबै कुरा भनेन। त्यहाँ त्यो कुरा सर्लक्कै बाहिर अर्कै ढङ्गले गयो। अनि त्यसबाट फेसबुकमा गयो, सामाजिक सञ्जालमा जाँदा पछि भ्युहरू यसो हेर्छु, डरलाग्दो भ्युहरू छन्। मेरो बारेमा प्रतिक्रियाहरू भयङ्कर प्रतिक्रियाहरू छन्। अनि मैले यसो विचार गरेँ कि वास्तवमा सायद बुझाबुझ पो राम्रो भएन कि बुझाबुझ हुने कुरामा समस्या भयो कि तपाईँहरूको जसले त्यसलाई ल्याउनु उद्देश्य त उहाँको पनि पक्का थिएन। मैले भन्न कति मात्रै खोजेको भने कति चिजहरू चाहिँ बाहिर ल्याउने, कति चिज नल्याउने भन्ने कुरा तपाईँहरू एउटा जिम्मेवार हामी नागरिक पनि हो र जिम्मेवार पत्रकार पनि हो। त्यो कुरा चाहिँ तपाईँहरूले विनम्रतापूर्वक म भन्छु विचार गरिदिनुहोस्। किनभने अनुसन्धान कहिलेकाहीँ अस्ति तपाईँहरूले बैतडीको पछिल्लो घटना तपाईँहरूले लेख्दै हुनुहुन्थ्यो। अन्तिमतिर लेख्दै जाँदाखेरि एकातिर पुगिसक्नु भएको थियो झन्नै तपाईँहरू सायद हो भन्नुहुन्छ होला। त्यो कतैबाट न्युज आयो होला, त्यस कारणले तपाईँहरूले लेख्नुभयो होला। त्यस बेला धेरै ठाउँमा मान्छेहरूलाई अनुसन्धानको दायरामा राखिएको थियो। तपाईँहरूलाई थाहा थियो कि थिएन, काठमाडौँ पनि एकजना मान्छे अनुसन्धानको दायरामा राखिएको थियो। काठमाडौँको 3 कुनै पुलिस चौकीमा राखिएको थियो, मेरो घर छेउकै पुलिस चौकीमा। र विभिन्न ठाउँमा प्रहरीले विभिन्न ठाउँ अनुसन्धानका अलिकति पनि शङ्काको दायरामा रहेका मान्छेलाई विभिन्न ठाउँमा राखेको थियो। स्वाभाविक थियो किनभने त्यो घटना फेरि पनि नबिग्रियोस् भन्ने कुरामा सतर्कता लिनुपर्ने कुराहरू थिए त्यहाँनिर। अन्तिम न्युज उसले प्रहरीले डेलिभर गर्यो या कतैबाट डेलिभर हो या तपाईँहरू कताबाट थाहा पाउनुभयो। तपाईँहरू एउटा बाटोमा गइराख्नु भएको थियो, तर पछि ठ्याक्कै अर्को ठाउँमा आयो नि त कुरो त। अनि फेरि त्यहाँनिर भनियो यो एकजना मान्छेले यसो गर्न सक्छ र? एकजना मान्छे मात्रै हो र उसको उमेर 16 वर्षको मात्रै उमेर छ। उनी साबित थिए निकै मेहनत पछाडि, प्रहरीको निकै ठुलो इफोर्ट पछाडि। सरकारी वकिल रात दिन सुतिरहेको थिएन त्यो केसको निम्ति, किनभने त्यो च्यालेन्जिङ थियो। किनभने त्यहाँ त्योभन्दा अगाडि त्यही रिजनमा अर्को घटना घटेको थियो र त्यो च्यालेन्जिङ भइरहेको थियो। यसैले प्रेसले यसपटक प्रेसले त्यसरी ज्यादातर त्यो कुराहरू लेखेन, जसको परिणामस्वरूप अनुसन्धान गरेको कुराहरूमा पनि जति कुराहरू बाहिर ल्याउनु पर्थ्यो त्यति मात्रै ल्यायो, त्यहाँभन्दा बढी ल्याएन। त्यसले गर्दाखेरि अनुसन्धानलाई अनावश्यक प्रेसर पनि परेन। म विनम्रतापूर्वक तपाईँहरूलाई कति मात्रै भन्छु भने राइट टु इन्फर्मेसनलाई ल्याइदिने कुराहरू तपाईँहरूले ल्याइदिनुहोस्, त्यो राम्रो कुरा हो। जनताले त्यो कुरा थाहा पाउनुपर्छ र तपाईँहरूले फ्रिडम अफ स्पिचलाई प्रोटेक्सन गरिदिने कुराहरू सबैले गर्ने कुराहरू यो कुराहरू गरौँ। सबै मिलेर मात्रै अपराध अनुसन्धानलाई ठिक ढङ्गले अगाडि लान सकिन्छ र अपराध अनुसन्धान अपराधीलाई कानुनको दायरामा ल्याउने हाम्रो साझा उद्देश्यलाई हामी कानुन हुन्छ पुरा गर्न सक्छौँ।
यसैले मैले यी चिजहरू तपाईँहरूको बिचमा आज किन राख्दैछु भने मलाई लाग्दै गरेका कुराहरू मैले यो कुराहरू यो समय मिलाएर तपाईँहरूको बिचमा भन्न जरुरी थियो। त्यस कारणले मैले तपाईँहरूको बिचमा यो कुराहरू राखेको हुँ। अब मैले आज तपाईँहरूको बिचमा केही मानवाधिकार कार्यालयबाट भएका केही डेभलपमेन्टहरूको बारेमा तपाईँहरूको बिचमा राख्न चाहन्छु। केही विषयवस्तुहरू म तपाईँहरूको बिचमा राख्न चाहन्छु र प्रेस कन्फरेन्सको साँच्चीकै कुरा के हो भन्ने बारेमा मैले तपाईँहरूलाई अहिलेसम्म भनेको छैन। तपाईँहरूले अघिदेखि मेरो एक्सेसमा भएको साथीहरूले चाहिँ बजाए हुनुहुन्छ, फोन आएको आएछ, मैले धेरैलाई उठाएको छुइनँ। तपाईँहरू त्यहीँ आउनुहोस्, म तपाईँहरूलाई त्यहीँ कुरा भन्छु भनेको छु। त्यसैले मैले जे भन्नुपर्ने कुरा हो त्यो कुरा चाहिँ तपाईँहरूको बिचमा यही भन्छु। म किन टाढा बसेर भनौँ, तपाईँहरूको अगाडि आँखा जुधाएरै कुराकानी गरौँ भनेर तपाईँहरूको आफ्नो मनमा पनि केही कुरा छन् भने त्यो जिज्ञासा भने राख्न दिएर गरौँ भन्ने हो। र यो खुला समाज हो, लोकतान्त्रिक समाज हो, प्रजातान्त्रिक संविधान हामीले बनाएका छौँ, लोकतान्त्रिक संविधान हामीले बनाएका छौँ। संविधान निर्माणको एउटा समग्र प्रक्रिया सम्पन्न गरेर हामीले संविधान कार्यान्वयनको बाटोलाई पनि एक ढङ्गले अगाडि बढाइसकेका छौँ। संविधान सभाले बनाएको संविधानले अग्रगति लिइरहेको छ, यसका संरचनाहरू क्रमशः अगाडि बढिरहेका छन्। यसैले यो बेलामा मैले तपाईँहरूलाई पर बसेर होइन, वरै बसेर, टाढा बसेर होइन, टेलिफोनबाट होइन, सँगै बसेर आफ्ना कुराहरू तपाईँहरूको बिचमा राखौँ भनेर मैले तपाईँहरूको बिचमा आएको हुँ। यसको यो हामीले जे कुरा तपाईँहरूको बिचमा ल्याउँछौँ त्यो ल्याएको कुरा तपाईँहरूलाई हामी प्रिन्ट कपी अहिले उपलब्ध गराउँछौँ। त्यो कपीबाट तपाईँहरूले आफ्नो न्युजको निम्ति आफूले कुराहरू राख्ने कुराहरू राख्नु नै हुनेछ। म यो महाधिवक्ता कार्यालयको 26औँ महाधिवक्ता हो। मभन्दा अगाडि 25 जना महाधिवक्ताहरू हुनुहुन्थ्यो र म उहाँहरूकै पथमा महाधिवक्ता कार्यालयले सम्पादन गर्नुपर्ने कामहरूमा 26औँ महाधिवक्ताको हैसियतले मैले 3 वर्ष चान्चुन अवधि यहाँ व्यतीत गरेको छु। यसमा संविधान कार्यान्वयनसँग गाँसिएका केही कामहरू हामीले यो ठाउँमा गरेका छौँ। जब म महाधिवक्ता भएँ, प्रधानमन्त्रीले क्याबिनेट निर्णय गरेर एउटा कानुन निर्माणको निम्ति एउटा सहजीकरण एउटा समिति बनाउनु भएको थियो मेरै नेतृत्वमा। र त्यसमा अरू केही कानुनी पृष्ठभूमिका सचिवहरू जो खास गरिकन मस्यौदा कलामा सिद्धहस्त हुनुहुन्थ्यो माधव पौडेल, अहिले कानुन आयोगको अध्यक्ष, तीर्थमान साके, हरि पहिलाको पूर्व कानुन मन्त्री हरि नेउपानेजी लगायत 8-10 जनाको एउटा समिति बनेको थियो र अरू पनि हाम्रो ब्युरोक्रेट साथीहरू हुनुहुन्थ्यो। त्यसले हामीले 2 दर्जनभन्दा बढी कानुनहरू हामीले मस्यौदा गर्न सहजीकरण गरेका हौँ, र मस्यौदा गर्न सहजीकरण गरेका हौँ। ती कानुनहरू कानुन मन्त्रालयमा गए र सम्बन्धित मन्त्रालयबाट ती ओरिजिन भनेर आए। तपाईँहरूले संविधान कार्यान्वयनका 17वटा कानुनहरू भनेर जुन तपाईँहरूले बेला बेलामा लेख्ने गर्नुहुन्छ, ती कानुनहरू म आफैको संयोजकत्वमा भएको सहजीकरण समितिले मस्यौदा गरेर कानुन मन्त्रालय मार्फत दिए गएका हुन्। त्यसैले हामीले यो 3 वर्षका बिचमा हामीले ती कामहरू गरेका छौँ। मुख्य कुरा संहिता कार्यान्वयन एउटा च्यालेन्जिङ काम थियो। हामीले आधुनिक फौजदारी न्याय प्रणालीभित्र हामी प्रवेश गर्दैथ्यौँ। जतिखेर म कानुन मन्त्री थिएँ, म आफैले नै फौजदारी कानुनका यी नयाँ कानुनहरूलाई हामीले संशोधन प्रस्तुत गरेका थियौँ र संशोधन विभिन्न उसमा छलफलमा हामीले गरेका थियौँ। दण्ड संहिताका कुराहरू र त्यसमध्ये देवानी संहिता, देवानी कार्यविधि संहिता, फौजदारी संहिता, फौजदारी कार्यविधि संहिता र सेन्टेन्सिङ ल गरिकन यी 5वटा कानुनहरूमध्ये महाधिवक्ता कार्यालयको 3टा कानुनहरू फौजदारी कानुनसँग प्रत्यक्ष सम्बन्ध थियो। ती 3वटा कानुनहरूलाई कार्यान्वयन गर्ने ठुलो चुनौती थियो, किनभने म फागुनको 8 गते महाधिवक्ता भएर आएको थिएँ र 74 सालको र 75 साल भाद्र 1 गतेबाट त्यसलाई लागू गर्नुपर्ने थियो कानुन। यदि लागू नगर्ने हो भने त्यसलाई फेरि हामीले म्याथअप गर्नुपर्ने थियो। म म्याथअप गर्न तयार थिइनँ, किनभने आफैले नै कानुन मन्त्रालयमा रहँदा या सांसद हुँदाखेरि छलफल गरेका कानुनहरूलाई यदि हामीले अहिले म्याथअप गऱ्यौँ भने फेरि म्याथअपको लाइनमा जान सक्छ यो। र हरेक पटक म्याथअप गर्दा हामीले जुन उद्देश्यका साथ आधुनिक कानुनहरू निर्माण गरेका थियौँ त्यो कानुनहरू लागू हुन सक्दैन भन्ने थियो। त्यसैले हामीले आएर सबभन्दा पहिला आफ्नो गियर दबाउने काम गऱ्यौँ। हामीले आफ्नो कामलाई अगाडि बढायौँ, ट्रेनिङहरू सञ्चालन गर्न थाल्यौँ। मभन्दा आउनुभन्दा अगाडि पनि अलिअलि यहाँभित्रका तयारीहरू थिए, त्यसलाई हामीले अलिकति गियर दबायौँ, अलिकति अगाडि बढायौँ र बढाउने सिलसिला सँगसँगै प्रहरीको नेतृत्व पनि परिवर्तन भयो। प्रहरीको नेतृत्व नयाँ नेतृत्व आयो र त्यो नेतृत्व पनि त्यो कुरालाई अगाडि बढाउनको निम्ति सर्वेन्द्र खनालजी आउनुभयो। त्यसबाट त्यसले पनि अगाडि बढायो र अदालत पनि अगाडि बढ्यो। फाइनल्ली 75 साल भाद्र 1 गतेबाट कानुन लागू गर्ने तहमा हामीले पुर्यायौँ।
तर त्यो पुर्याउँदाखेरि धेरै मेहनतहरू गर्नु पर्यो। यो मानव अधिकार कार्यालयका सिनियर अफिसरहरू धेरै खट्नुभयो उहाँहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। किनभने त्यो कारण हामीले तत्काल लागू नगरेको अर्को वर्ष पनि के हुन्थ्यो भन्ने कुराको टुङ्गो थिएन। हामीले त्यो कानुन लागू गर्नु थियो। दुनियाँको फौजदारी कानुन प्रणालीमा आधुनिकतातर्फ हामीले लानु थियो र त्यो आधुनिकतातर्फ लाने कानुन प्रणाली नै हामीले वास्तवमा त्यसभित्र समावेश गरेका थियौँ। त्यसमा कहीँ कमी कमजोरी थियो, त्यो कहीँ कमजोरीलाई हामीले हरेक वर्ष कानुन संशोधन पठाएका छौँ, यसपटक पनि पठाएका छौँ। हामी दैनिक जीवनमा जे समस्या देख्छौँ त्यसलाई हरेक दिन कलेक्सन गर्छौँ र कानुन मन्त्रालयमा यो कुरा संशोधन गर्नुपर्छ भनेर पठाउँछौँ। यसपटक पनि हामीले पठाएको चाङ यत्रो छ, त्यहाँभित्रका कमी कमजोरीहरू यी छन् भनेर पठाएका चाङहरू छन्। ती तपाईँहरूले कुनै बेला यहाँ आएर योजनामा आएर हेर्न सक्नुहुन्छ र यहाँबाट त्यो पठाएका कुराहरू के हुन् भनेर हेर्न सक्नुहुन्छ। त्यसैले संहिता कार्यान्वयन र फौजदारी कानुनको सुधारमा हामीले गरेका यी कुराहरू महत्त्वपूर्ण छन्। अर्को चाहिँ व्यावसायिकता विकास। यो संस्था व्यावसायिक संस्था हो। तपाईँहरूले झट्ट हेर्दाखेरि म एउटा ब्याकग्राउन्डबाट आएको मान्छे, प्योरली पोलिटिकल ब्याकग्राउन्डबाट आएको मान्छे, यो संस्था बिल्कुल व्यावसायिक संस्था हो र म यो व्यावसायिक संस्थाको रूपमा रहोस् भन्ने चाहन्छु। अहिले पनि अब चल्दाखेरि पनि यो संस्था व्यावसायिकै रहनुपर्छ र हिजो पनि व्यावसायिक संस्था हो, यसलाई विकास गरेर लाने हो। यसो गर्दाखेरि यसलाई कसरी व्यावसायिक बनाउने हो भन्ने कुराहरू रहन्छन्। हामीले भौतिक विकासका धेरै कुराहरू गरेका छौँ। यहाँ तल कतै संस्थाका सुधारका बारेमा साथीहरूले त्यो कुराहरू ल्याउनु भएको होला, भौतिक विकासको बारेमा ल्याउनु भएको होला। 37 महिना आजसम्म तपाईँले गर्नु भने 37 महिनामा 39वटा भवनहरू हामीले उद्घाटन गरेका छौँ। यो महाधिवक्ता कार्यालय प्रधानमन्त्रीले उद्घाटन गर्नुभएको छ। मैले आफैले 38वटा भवनको उद्घाटन गरेको छु यो 37 महिनामा र 11वटा भवनहरूको शिलान्यास गरेको छु। भौतिक विकास मात्रै पर्याप्त होइन, सबै ठाउँहरूमा गाडी घोडाको सुविधाहरू याभन्दा अगाडिदेखि नै भएका थिए ती कुराहरू छन्। एक ढङ्गले भने महाधिवक्ता कार्यालय सरकारी वकिल चिनिने अवस्थामा छ, महाधिवक्ता कार्यालय चिनिने अवस्थामा छ। तर त्यति कुरा मात्रै पर्याप्त होइन भन्ने हामीले लाग्यो। हामीले त्यसैले विशिष्टीकरणसँग सम्बन्धित विषयवस्तुहरू तय गऱ्यौँ र हामीले 9वटा विषय, संवैधानिक कानुन, सार्वजनिक सम्पत्तिसँग सम्बन्धित कुराहरू, राजस्वका कानुनहरू लगायत हामीले 9वटा विधाका विषयवस्तुहरूको ट्रेनिङ म्यानुअल हामीले बनाएका छौँ र त्यो ट्रेनिङ म्यानुअल तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ। यहाँ त्यो ट्रेनिङ म्यानुअल बनाइसके पछाडि हामीले ट्रेनिङहरू 15वटा ट्रेनिङहरू 2.5 वर्षको बिचमा सञ्चालन गरेका छौँ र 300भन्दा बढी सरकारी वकिलहरूलाई हामीले विशिष्टीकरणको तालिम दिएका छौँ र त्यसमध्ये 73जना सरकारी वकिललाई हामीले विशिष्टीकरणको प्रमाणपत्र हामीले दिएका छौँ। आजका दिनमा हामीले गर्न खोजेको के हो भन्दा संवैधानिक कानुनका इस्युजमा बहस गर्ने वकिलहरू को, त्यो विषयमा ट्रेनिङ लिएको, त्यो विषयमा पारङ्गत भएको, त्यो विषयमा मास्टर डिग्री गरेको, त्यो विषयमा खोज अनुसन्धान गर्नको निम्ति तत्पर रहेको, त्यो विषयमा ट्रेनिङ लिएको सरकारी वकिल। त्यसै गरी राजस्वमा को, राजस्वको मुद्दा हेर्नु पऱ्यो भने को, कसले हेर्ने, राजस्वको ट्रेनिङ लिएको या त्यससँग सम्बन्धित विषय गरेको या त्यसमा लामो अनुभव गएको। यस्तो गर्दै जाँदाखेरि हामीले यसो गरियो भने मात्रै सरकारको डिफेन्स बलियो हुनसक्छ, सरकारको तर्फबाट गरिने प्रतिरक्षा बलियो हुनसक्छ भन्ने कुरा हामीले लाग्यो र त्यसै अन्तर्गत हामीले यी कुराहरू अगाडि बढायौँ। कोभिड-19को बेलामा हामीले केही महत्त्वपूर्ण निर्णयहरू गऱ्यौँ। बाल सुधार गृहमा रहेका र विभिन्न ठाउँमा कारागारमा रहेका सामान्य बन्दीहरू, सामान्य अवस्थामा रहेका बन्दीहरूलाई छोड्ने लगायतका कुराहरू अगाडि बढाउनुपर्छ भनेर हामीले त्यो कुराहरू अगाडि बढाएका छौँ। यो बिचमा हामीले 400भन्दा बढी जनशक्तिहरू थपेका छौँ र त्यसमध्येमा 130जनाभन्दा बढी सरकारी वकिलहरूको दरबन्दी थपेका छौँ। दरबन्दी त थप्यौँ, 520-25 कति पुर्यायौँ, तर अहिले हामीसँग 396जनाभन्दा बढी दरबन्दी छैन। किनभने यो कोभिडको कारणले गर्दाखेरि समयमा एक्जामिनेसन हुन सकेन, समय एक्जामिनेसन नहुँदाखेरि यहाँ आपूर्ति हुन सकेन। 58 वर्ष त मान्छेको रोक्न सकिँदो रहेनछ, उमेर त ढल्काढल्कै गर्दो रहेछ। 58 वर्ष पुगेपछि मान्छे गएकै गर्छन्, राजीनामा दिएको गर्छन्, उताबाट आउने चाहिँ जनशक्ति चाहिँ आपूर्ति भएको छैन। अहिले हामीलाई जनशक्ति हामीसँग दरबन्दी छ तर दरबन्दी आपूर्ति भएको छैन, त्यो समस्या हामीसँग अहिले अलिकति छ, तर त्यसलाई हामी सुधार गर्ने बाटोमा छौँ। यो बिचमा हामीले काफी जनसङ्ख्या थप्यौँ तर मुद्दाको सङ्ख्या त्यसरी नै थपिएको छ, अपराधको सङ्ख्या थपिएको छ, अपराध गर्ने प्रवृत्तिहरू समाजमा बढ्दै गएको छ। त्यसलाई नियन्त्रण गरी राज्यका संयन्त्रहरूलाई हामीले चुस्त बनाउनु पर्ने कुराहरूको जरुरत छ। संस्थागत सुधारमा हामीले केही प्रयत्नहरू हामीले गरेका छौँ र त्यसभित्र हामीले त्यो संस्थागत सुधारभित्र हामीले कारागारको निरीक्षण गरेका छौँ, हिरासतहरूको निरीक्षण गरेका छौँ, अनुमान गरेका छौँ, त्यसको छुट्टै रिपोर्टहरू ल्याएका छौँ। पटक पटक ल्याएको रिपोर्टहरू हामीले तपाईँहरूका बिचमा सम्प्रेषण पनि गरेका छौँ र तपाईँहरूले छाप्नु हुनुभएको छ, यसको निम्ति तपाईँहरूलाई धन्यवाद पनि छ। नेपालको कारागारको स्थिति दयनीय छ। आजका दिनमा म महाधिवक्ता भएर मैले यो कुरा बोल्नुपर्छ, मैले यो कुरा भन्नुपर्छ र यो कुरा मैले पटक पटक मैले यो कुरा
भनेको पनि छु र यो कारागारको सुधारको कुराहरूलाई हामीले अगाडि बढाउनै पर्छ। कारागारमा मान्छेहरू थुप्रिएका छन्, मान्छेहरू अटाएका छैनन्, मान्छेहरू चुलिएका छन् र चुलिएर बाहिर पोखिने अवस्थामा पुगेका छन्। ती कारागारलाई हामीले सरकारले इफोर्ट नलगाएको लगाएको छ, तर कारागारमा थुनिने बन्दीहरूको सङ्ख्या थपिएछ, छुट्ने सङ्ख्याहरू घटै छ। त्यसले गर्दाखेरि ती कारागारलाई सुधार गर्नुपर्ने आवश्यकताहरू छन्। यसतर्फ सबैको ध्यान जान जरुरी छ। बाल सुधार गृहहरू 18 वर्षकालाई बालबालिका यो कानुनले मानिसके पछाडि पहिला 16 मा थियो, पछि 18 मा पुग्यो। त्यसो गर्दाखेरि बाल सुधार गृहमा पनि बालबालिकाको सङ्ख्या थपियो। बाल सुधार गृह पनि हाम्रो इफोर्टबाट नै थपिएको चाहिँ छ। तर त्यसका बावजुद पनि बाल सुधार गृहमा कोभिडको कारणले गर्दाखेरि 250-300 बालबालिका छुटे पनि अहिले पनि निकै ठुलो सङ्ख्या बालबालिकाहरूको छ। त्यसमा हामीले ध्यान दिएका छौँ। हामी यो बिचमा इन्टरनेसनल एसोसिएसन फर प्रोसिक्युटरको सदस्य बनेका छौँ। पहिला हामी थिएनौँ, हामी अन्तर्राष्ट्रिय सञ्जालमा गाँसिएका थिएनौँ। अहिले हामी अन्तर्राष्ट्रिय सञ्जालमा यो बिचमा हामीले सदस्यता लिएका छौँ। म ताजिकिस्तानको एउटा प्रोग्राममा गएको थिएँ, त्यहाँको चेयरम्यानलाई भेटेँ, डाइरेक्टरलाई भेटेँ, सम्बन्ध त्यहीँबाट हामीले सुधार गऱ्यौँ। आएको 2 महिनाका बिचमा हामीले प्रधानमन्त्रीलाई कन्भिन्स गऱ्यौँ र हामी त्यो संस्थाको सदस्य बनेका छौँ। हामीले पहिलो सम्मेलनमा हामीले सहभागिता पनि जनाइसकेका छौँ। कोभिड भएको थिएन भने यही रिजनमा हामीले एउटा रिजनल कन्फरेन्स गर्न विचार गरेका थियौँ, तर कोभिडको कारणले गर्दाखेरि हामी अलिकति पछाडि हट्यौँ। हामी अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई, खास गरिकन महाधिवक्ता कार्यालयका बाह्य सम्बन्धहरूलाई पनि यो बिचमा विस्तार र विकास गर्ने कामहरूमा हामी लागेका छौँ। र यसै गरिकन सरकार निकायसँगको समन्वय गर्नको निम्ति हामीले बेला बखतमा हामीले सम्मेलनहरू त्यसमा गरेका छौँ। अनुसन्धान र अभियोजनलाई स्वायत्तता दिने कुराहरू, अनुसन्धान बेग्लै र अभियोजनका कुराहरू स्वायत्त ढङ्गले आफ्नो ढङ्गले अगाडि बढाउन सक्छन्। त्यसमा कसैको हस्तक्षेप हुन सक्दैन र हस्तक्षेप गर्न मिल्दैन। इभन महाधिवक्ताले त्यसमा हस्तक्षेप गर्न मिल्दैन। महाधिवक्ताले प्रोसिक्युसन गर्ने राइट महाधिवक्ताको संविधान बमोजिम, तर उसले आफूले त्यो अधिकार कुनै सरकारी वकिललाई प्रत्यायोजन संविधान बमोजिम गरिसके पछाडि सम्बन्धित सरकारी वकिलले त्यसलाई स्वायत्त ढङ्गले, स्वतन्त्र ढङ्गले अभियोजन गर्ने कुरा हो। र त्यो कुरामा हामीले काफी सतर्कता लिएका छौँ र त्यो कुराहरूलाई हामीले निरन्तर अगाडि बढाएका छौँ। थालनी गरेका केही कामहरू छन्, संविधान कानुन बमोजिमका ती कामहरूलाई हामीले अगाडि बढाउनु पर्नेछ। सजाय सुझाव समिति, अपराध पीडित संरक्षण सुझाव समिति, प्रोबेसन रोल र प्यारोल बोर्ड लगायतका कुराहरू छन्। ती कुराहरूमा हामीले केही प्रारम्भिक तयारीका काम कारबाही हामीले अगाडि बढाएका छौँ, तर ती कुराहरूलाई अझै निरन्तरता दिन, अझै ती कुराहरूलाई अगाडि बढाउनको निम्ति चाहिँ केही कुराहरूको जरुरत छ र ती कुराहरू मैले तपाईँहरूका बिचमा राखेँ। मैले आज प्रेस कन्फरेन्स किन गरेँ? मैले पहिला पनि गर्थेँ र अहिले पनि गरिरहेको छु। मेरो निरन्तरै कुरा हो। म कानुन मन्त्री हुँदाखेरि पनि हरेक 1 महिनाको बिचमा प्रेस कन्फरेन्स गर्थेँ र त्यो 1 महिनाका बिचमा कानुन मन्त्रालयले कानुन निर्माणको कुरा, किन संविधान निर्माण भएको थियो र कानुन निर्माण गर्नुपर्ने थियो, 1 महिनाको प्रगति हामीले कहाँ पुर्यायौँ त्यो कुरा हामीले भन्ने गर्थ्यौँ। र हरेक 1 महिनामा मैले प्रेस कन्फरेन्स गरेर जानकारी गराउने गरेका थिएँ। महाधिवक्ता भएर आइसकेपछि हरेक 1 वर्षमा हामीले के प्रगति गऱ्यौँ त्यो हामीले भन्ने गरेका थियौँ। र अस्ति मैले 3 वर्ष कार्यकाल समाप्त गर्दाखेरि मैले यो कुरा भनेको थिएँ र आगामी योजना महाधिवक्ताको र महाधिवक्ता कार्यालयको योजना के छ हामीले भन्ने गरेका थियौँ। त्यो 3 वर्ष कार्यकाल पुरा गरेको बेलामा मैले महाधिवक्ताको हैसियतले नै फेरि पनि हामीले के गर्यौँ र अब के गर्न खोजिरहेका छौँ भन्ने कुरा हामीले भनेका थियौँ। त्यो 3 वर्ष कुरा त हामीले अस्ति भनेका थियौँ, तर आज फेरि प्रेस कन्फरेन्स किन गरियो? तपाईँहरूलाई त्यो कुरा लाग्न सक्छ। तपाईँहरूले अस्ति के चिजहरू मिडियामा लेख्नुभयो, कसले लेख्नु तपाईँहरू आफै जान्नुहोस्। तर मैले चाहिँ त्यो कुरा गरेको थिइनँ, मैले त्यो कुरा भनेको थिइनँ। आज मैले तपाईँहरूको इच्छा पुरा गर्दैछु। र जसले लेख्नु हो, जसले लेख्नु भएन, लेखे पनि नलेखे पनि त्यसमा धेरै ठुलो गल्ती केही भएको छैन। मलाई सोधिदिया हुन्थ्यो भन्ने मेरो गुनासो त रहिरहन्छ। मेरो बारेमा के कुरा भन्दा, मेरो बारेमा के कुरा लेख्दा, मेरो बारेमा के कुरा जब भनिन्छन् म जानकारीविहीन हुनुहुन्न। तपाईँलाई कसैलाई राइट टु इन्फर्मेसन दिनुहुन्छ भने जसको बारेमा इन्फर्मेसन दिएको छ त्यही मान्छेले जानकारी नपाउने? हामीले त्यस्तो संविधान बनाएको हो र हामीले त्यस्तो कानुन बनाएको हो र जसको बारेमा इन्फर्म गरिँदैछ त्यो मान्छेले नि थाहा पाएको छैन, उसको कुरो लेखिराखेको छ। यस्तो चाहिँ नहोस् भन्ने मात्रै हो। योभन्दा अगाडि जे आयो त्यसलाई छोडिदिनुहोस्, मैले त्यसलाई कुनै विषय बनाएको पनि छैन। अलि बढी मेरो फोन ज्यादा इङ्गेज हुन थालिसकेपछि एकजना साथीलाई बोलाएर मैले भनिदिनुहोस् यो कुरो भनेर भनिदिएपछि त्यो कुरो बाहिर आएको थियो। आज चाहिँ मैले त्यो लेखिए बमोजिमको जे काम तपाईँहरूले लेख्नु भएको थियो त्यस बमोजिमको काम गरेर आएको छु। सम्माननीय प्रधानमन्त्रीलाई मैले भेटेको छु र मैले आफ्नो पदबाट राजीनामा दिएको छु।
यसो गरिरहँदाखेरि मैले प्रधानमन्त्रीसँग र मेरो सम्बन्धको बारेमा पनि अघिल्ला मिडियाहरूमा केही कुराहरू लेखेका थिए, त्यो कुराहरू होइनन्। प्रधानमन्त्री र मेरो सम्बन्ध अत्यन्त सुमधुर छ, राम्रो छ। प्रधानमन्त्रीसँग छलफलै गरेर मैले यो पदबाट 3 वर्ष मैले पुरा गरेँ र मैले राम्रै गरेको छु भन्ने मलाई लागेको छ। मैले केही बेठी गरेको रहेछ भने निश्चय पनि त्यो राइट टु इन्फर्मेसनभित्र पर्छ। राम्रो गरेको रहेछु त्यो पनि राइट टु इन्फर्मेसनमा पर्छ, किन जनताले थाहा पाउनुपर्छ। हामी खुला समाजमा छौँ र हामीले खुला समाजलाई स्वीकार गरेका छौँ, त्यसैले त्यो खुला समाजले ती कुराहरू थाहा पाउनुपर्छ। मैले महाधिवक्ता भएर आइसके पछाडि गरेका काम कारबारहरू मैले सार्वजनिकै गरेका छु। कुनै कुरालाई गोप्य रूपमा राख्नुपर्ने कुनै कुरा पनि छैनन्, त्यो गोप्य चिज यहाँ हुन पनि हुँदैनन्। संस्थागत सुधारमा ज्यादा ध्यान दिएको छ र संस्थागत नेतृत्वलाई ज्यादा ध्यान दिएको छ। कुनै कम्प्लिकेटेड इस्यु आयो भने त्यो कम्प्लिकेटेड इस्युमा उहाँहरू मेरो पछाडि जति साथीहरू हुनुहुन्छ सबैका बिचमा छलफल हुन्छ र छलफलबाट जे निष्कर्ष निक्लिन्छ त्यही कुरा नै हुन्छ। म तपाईँलाई एउटा उदाहरणको निम्ति बताइदिउँ, त्यसले सजिलो होला। महाधिवक्ता कार्यालयको प्रवक्ता सञ्जीव राज रेग्मी, जसलाई तपाईँहरू चिन्नुहुन्छ, उहाँ नै हुनुहुन्छ। उहाँको तर्फबाट बिचमा एउटा वक्तव्य निक्लिएको छ। पाटनमा एउटा केस घट्यो, त्यो मानव अङ्ग प्रत्यारोपण ऐन लाग्ने कि बेचबिखन ऐन लाग्ने भन्ने। तपाईँहरू कसैले यो मानव बेचबिखन ऐन लाग्नुपर्ने हो भनेर लेख्दै हुनुहुन्थ्यो। प्रहरी पनि त्यतै थियो, प्रहरीले पनि अनुसन्धान त्यसैमा गर्दै थियो। यो गम्भीर प्रकृतिको केस भएको हुनाले यसमा छलफल चलाउँ, जे हुन्छ त्यसमा निष्कर्ष निकालौँ। अगाडि गल्ती भएको रहेछ भने गल्ती सुधारौँ, अब गल्ती हुन नदिउँ भन्ने तर्फ हामी गयौँ। र यहाँ भएका नायबहरू सबै 4 जना नायबहरू हुनुहुन्छ सचिव लेभलको, 13-14 जना फर्स्ट क्लास अफिसरहरू यहाँ हुनुहुन्छ, सहन्याधिवक्ताहरू र उपत्यकाभित्रका सहन्याधिवक्ता सबै गरेर करिब 25-26 जनाको बैठक मेरै कार्यकक्षा हामी बस्यौँ। हामीले कसरी काम गर्छौँ भन्ने कुरा मैले तपाईँहरूलाई अलिकति त्यो झल्को पनि दिन खोजेँ र यसलाई पछि पनि निरन्तरता दियोस् भन्ने मेरो कामना पनि हो। किनभने त्यो लिगल इस्युमा, त्यो कन्स्टिट्युसनल इस्युमा के हुने भन्ने कुराहरू महाधिवक्ता कार्यालयको नेतृत्व एक ठाउँमा पुग्यो भनेदेखि त्यही नै हुन्छ। हामीले प्रहरीलाई भन्यौँ यो मानव बेचबिखनमा होइन कि मानव अङ्ग प्रत्यारोपण ऐन यसमा लाग्छ होला, छलफल चलायौँ। छलफल चलाउँदा सबैजनाले नै त्यही भन्नुभयो। ल त्यसो भए त्यहाँको सरकारी वकिललाई हामीले इन्स्ट्रक्ट गऱ्यौँ, त गर्ने काम त तपाईँको हो, तर यहाँको छलफलले यो ठाउँमा पुर्यायो। अब के लगाउनुहुन्छ तपाईँ लगाउनुहोस्, फेरि त्यो उहाँको राइट हो, त्यसैले हामीले त्यसमा हस्तक्षेप गर्दैनौँ, लेखेर दिँदैनौँ। तर छलफलको निचोड यो निक्ल्यो भने हामीले भन्नुपर्छ, किनभने समग्रतामा सरकारी वकिलको के धारणा बन्नु भन्ने कुरा हामीले भन्नुपर्छ। उहाँले पछाडि त्यही मानव अङ्ग प्रत्यारोपण ऐन लगाउनु हो, मिडियाले लेख्यो, सरकारी वकिलले चाहिँ एकदम कमजोर ऐनको दफा लगाइदियो र मान्छे चाहिँ हिजोको मान्छे चाहिँ छुट्न सक्ने स्थितिमा पुर्याइदियो भनेर। इस्यु के थियो, जुन पीडित भनिएका मान्छे थिए त्यहाँनिर उनले आफैले नै 9 लाख रुपियाँ पैसा पुजेको डकुमेन्ट त्यहाँभित्र थियो। त्यो पनि चेकबाट उहाँले डकुमेन्टबाट बुझाइ देखिन्थ्यो र सँगसँगै केही रकम प्राप्त गर्नुपर्ने थियो र प्राप्त नगरिसकेपछि त्यो इस्यु बाहिर आएको थियो। बाहिर आयो, राम्रै भयो, तर त्यो मानव बेचबिखनको विषय थिएन, मानव अङ्ग प्रत्यारोपणको विषय थियो। नभएको साइनो लगाइएको थियो र मामा माइजू बनाइएको थियो, नभएको साइनो थियो। त्यो वास्तवमा उनीमाथि नै मुद्दा लाग्ने स्थिति, तर उनीमाथि मुद्दा लाग्यो। अहिले उनीमाथि मुद्दा लागेको छ, चल्दैछ, चल्नु पर्ने नै थियो। यो अब सजाय के हुन्छ हुँदैन के हुन्छ त्यो आफ्नो ठाउँमा छ, फेरि त्यसलाई हामी विषय बनाउँदैनौँ त्यो कुरा। मैले तपाईँहरूलाई भन्नु खोजेको कति मात्रै हो भन्दा हामीले यहाँनिर गर्ने कतिपय काम कारबारहरू हामी डिबेटेबल इस्यु आउँछन्, कहिलेकाहीँ छलफल चलाउनुपर्छ। फौजदारी कानुनका कम्प्लिकेटेड इस्युहरू आउँछन् कहिलेकाहीँ, नयाँ कानुन छ, यहाँनिर सहजीकरण गर्ने एउटा समिति हामीले बनाएका छौँ। बाहिर पनि सरकारी वकिललाई अप्ठ्यारो पऱ्यो भने हामीले सरकारी वकिललाई इमिडिएट त्यो ठाउँमा सम्पर्क गर्न भनेको छु। अहिले तपाईँहरूले महिला पत्रकार साथीहरू धेरैजना हुनुहुन्छ, तपाईँहरूकोले र अरू पनि साथीहरूले भन्नुपर्ने विषय एउटा के हो भने मेरोमा अहिले 72 जना महिला सरकारी वकिलहरू हुनुहुन्छ। मैले अस्ति बडो उनीहरूलाई बडो गर्ने बित्तिकै उहाँलाई बोलाएँ, उहाँलाई चिया पनि खुवाएँ, मिठाई पनि खुवाएँ र मैले भने अब तपाईँहरूले काठमाडौँ छोड्नुपर्छ, तपाईँहरूको व्यवस्था मिलाउनुहोस् तपाईँहरू, तर काठमाडौँ छोड्नुपर्छ। किनभने सेकेन्ड क्लास अफिसर भए सबैजना काठमाडौँ बस्न सकिँदैन। अहिले नेपालभरिमा 5 जना कि 6 जना महिला सरकारी वकिलहरू हुनुहुन्छ, जसले विभिन्न ठाउँमा, पहिला एउटा मात्रै थियो, एउटा मात्रै महिला सरकारी वकिल भएको अड्डा ललितपुरको जिल्ला सरकारी वकिल कार्यालय हो, जहाँ महिला मात्रै हुनुहुन्छ।
त्यसबाट एकजना महिला सरकारी वकिल हुनुहुन्थ्यो पश्चिमको एउटा जिल्लामा जाजरकोटमा बाँकी महिला सरकारी वकिलहरू कहीँ पनि हाकिम हुनुहुन्न थियो। अनि मैले नै उहाँहरूलाई भने तपाईँहरू अब हाकिम हुन तयार हुनुहोस्, नेतृत्व लिन तयार हुनुहोस्, म भएकै बेला नेतृत्वमा जाने कोसिस गर्नुहोस्। तपाईँहरू सबैजना जानुहुन्छ, सबैजनालाई म पठाइदिन्छु। 18 जना महिला सरकारी वकिलहरू हुनुहुन्छ यहाँ सेङ क्लास अफिसर, 18 जना चाहनुहुन्छ 18 जनालाई म पठाइदिन्छु। केहीलाई अलिकति ट्रेनिङ पुग्दैन, त्यसो हो भने पनि तपाईँहरूको प्रतिशतको हिसाबले पनि तपाईँलाई 16वटा अफिस तपाईँले दाबी गर्न पाउनुहुन्छ। 16वटा अफिस दाबी गर्नुहोस्, म सबैलाई तपाईँहरूलाई पठाइदिन्छु भने आज मैले। अब दाबी गर्न त आउनु भएन। अनि फेरि मैले बोलाएँ र फेरि मैले पठाएँ र उहाँहरूलाई भने तपाईँहरू जानुहोस्, तपाईँलाई कुनै पनि खालको समस्या भयो भने महाधिवक्ता कार्यालयमा एउटा सहजीकरण समिति हुन्छ, कुनै केसै आयो भने त्यो केस उहाँसँग सोध्नुहोस्, यो केसमा यस्तो हुनसक्छ भनेर उहाँले भन्नु, यस्तो गर्नुहोस् भन्दैन यहाँको हाकिमले, तर यस्तो हुनसक्छ उहाँले भनिदिनुहुन्छ। त्यस आधारमा उहाँले गाइड गर्नुहुन्छ, तर तपाईँ अगाडि बढ्न तयार हुनुहोस्। अहिले 6 जना महिला सरकारी वकिलहरू 97 अफिस महाधिवक्ता कार्यालय समितिका 6वटा ठाउँमा हुनुहुन्छ। 72 जना महिला सरकारी वकिल हुनुहुन्छ। मैले तपाईँहरूका विषयमा भन्न खोजेको के हो भने हामीले संविधानमा लेख्यौँ, कानुनमा लेख्यौँ, नेतृत्व विकासको कुरा गऱ्यौँ, अवसरका कुरा गऱ्यौँ, समानता र समावेशिताका कुरा गऱ्यौँ, तर अवसर आउँदाखेरि अवसरलाई क्याच गर्ने कुरा गरेको गरेनौँ, या अवसरमा अगाडि बढाउने कुरा हामीले गरेको गरेनौँ। हामी अवसर नदिने ठाउँमा पुग्यौँ या दिएर पनि नलिने ठाउँमा पुग्यौँ। तर हामी एकपछि अर्को गर्दै महिला सरकारी वकिलहरू तयार गर्दै जान्छौँ र उहाँहरूलाई नेतृत्व विकासमा अगाडि लान्छौँ र लानुपर्छ। हाम्रो रणनीतिक योजना छ, अहिले हामी तेस्रो रणनीतिक योजना छौँ। दोस्रो रणनीतिक योजना असार मसान्तमा हामी कम्प्लिट गर्छौँ र तेस्रो रणनीतिक योजना कम्प्लिट हुँदा नेपालका सबै सरकारी वकिलहरू कार्यालयहरू नयाँ बन्नेछन्। अब हामीसँग करिब 25-26वटा नयाँ बन्न बाँकी रहन्छन्। त्यो तेस्रो रणनीतिक योजना कम्प्लिट हुँदा ती सबै कम्प्लिट हुन्छन् र अहिले सरकारी वकिलहरूको सङ्ख्याको हिसाबले पनि अलिकति हामीले वृद्धि गरेका छौँ। र मैले तपाईँहरूलाई सारमा भन्न खोजेको कति मात्रै हो भने मैले आज तपाईँहरूको बिचमा सार्वजनिक रूपमै राजीनामा गरेका कुरा राजीनामा गर्दा लुसुक्कै किन गर्ने, तपाईँहरूकै अगाडि फेस टु फेसै गरेर तपाईँहरूका पनि केही कुराहरू छन् भने सुनौँ भन्ने हिसाबले हो। प्रधानमन्त्रीसँग गएँ, भेटेँ, कुराकानी गरेँ। प्रधानमन्त्रीज्यूको र मेरो कुरा एउटै खालको कुरा थियो। मैले यो गर्नुको पछाडि अब म विगतमा जताबाट यता आएको थिएँ म त्यतितिर फर्किने इच्छा आशयका साथ, आकाङ्क्षाका साथ, म त्यतैतिर फर्किने उद्देश्यका साथ। अब फुटबल खेल्दाखेरि फुटबल मैदानमै खेल्ने, बाहिर किन खेल्ने, फुटसलमा फुटबल खेल्न मजा पनि आउँदैन। फुटबल मैदानमै खेल्ने इच्छा उद्देश्यका साथ म त्यता फर्किने उद्देश्यले राजीनामा गरेको छु। सम्भवतः राष्ट्रपतिज्यूले त्यसलाई स्वीकार गर्नुहुनेछ र त्यसभन्दा पछाडि अर्को कुनै महाधिवक्ता तपाईँहरूले यहाँ प्राप्त गर्नुहुनेछ। जसलाई प्राप्त गर्नुहुनेछ ऊ मभन्दा यङ हुनेछन्। अब को हुन्छन् त्यो चाहिँ मलाई थाहा छैन, त्यो प्रधानमन्त्रीलाई सोध्नु होला। ल तपाईँहरूका केही कुराहरू छन् भने भन्नुहोस्। के अरे झापा 2बाट निर्वाचनका तयारीको लागि भन्ने कुरा आइरहेको छ, त्यो क्षेत्रै फिक्स भएर नभएको हो कि राजनीति मात्रै गर्न छोड्नु? त्यो कुरा मेरो हातमा छैन र त्यो मेरो हातमा कुरा हुने कुरा पनि भएन। अब म साबिककै ठाउँमा फर्किसके पछाडि काम गर्दै जाँदा जे हुन्छ, तर म एकदमै कुनै चिजमा आशातीत भएर पुरै त्यसरी जाने पनि स्थिति पनि रहँदैन र मेरो त्यो इच्छा पनि होइन। म खालि के भने पुरानो ठाउँमा फर्किँदा मैले जे जिम्मेवारी पाउँछु मैले त्यो जिम्मेवारी पुरा गर्नुपर्छ। पद भनेको चाहिँ म सार्वजनिक पदमा धेरै बसिसकेँ। 64 साल चैत्र 15 गतेबाट वकालत छोडेँ, जुन दिन निर्वाचन आयोगले मेरो नाम डिक्लेयर गर्यो त्यसै दिनदेखि मैले वकालत छोडेँ। बिचमा 1 वर्ष संविधान सभा टुटो फेरि वकालतमा प्रवेश गरेँ, तर अब म तुरन्त वकालतमा प्रवेश गर्ने सोचाइमा छैन। त्यसैले म राजनीतिक जीवनमै फर्किँदाखेरि जे होला त्यो, कि म त्यसो गरौँला कि म कसैलाई सहयोग गरौँला। के अरे संसदतिर जाने अथवा प्रधानमन्त्री सल्लाहकारतिर फेरि जाने त्यस्तो केही छैन। म त्यो सांसद भन्ने कुरा अब अहिले तुरन्त सांसद हुने कुरा भएन। प्रधानमन्त्रीज्यूको सल्लाहकार काफी टिममा धेरै साथीहरू हुनुहुन्छ, त्यसमा फेरि मैले किन थपिराख्नु पर्यो, त्यस्तो खालको जरुरत भएको जस्तो पनि मलाई लाग्दैन। तर म राजनीतिक जीवनमा क्रियाशील चाहिँ हुन्छु र बाँकी जीवन त्यसरी त्यही सेवामा लगाउँछु र निष्ठापूर्वक लगाउँछु र तपाईँसँग कुनै पनि बेलामा देखिँदाखेरि शिर नुहाएर म हिँड्दिनँ। अहिले तत्कालै अब निर्वाचनको पनि कुरा छैन अनि सांसद भन्ने पनि छैन भनिराख्दाखेरि यो राजनीतिक जीवनमा फर्किने यो टाइम फ्रेममा चाहिँ के गर्ने त? त्यसो भने केही तयारी त पक्कै होला होइन? नत्र भने त अझै 1 वर्ष अथवा 1.5 वर्षको समयावधि त पक्कै थियो प्रधानमन्त्रीज्यूलाई यही पदमा रहेर सेवा गर्नको लागि, सहयोग गर्नको लागि पनि। तर अहिलेको यो तयारी चाहिँ
के हो भनेर हामीले हरेक कुराको सेचुरेसन हुन्छ। हरेक कुरा एउटा ठाउँमा गएपछि भरिन्छ, भरिएको थाहा पाइएन भने त्यो पोखिन्छ। त्यसैले मेरो विचारमा मैले यहाँ गर्ने सेवा चाहिँ भरि भएको छ। तपाईँहरूले यहाँ भएका सबै गतिविधिहरूलाई तपाईँले हेर्नुभयो भने त्यो कुरा देख्नुहुन्छ। अब म यो संस्थामा बसेर यहाँभन्दा बढी बसेँ भने पनि यहाँभन्दा बढी म धेरै गर्न सक्दिनँ। त्यसैले एउटा बिल्कुल त्यो सेचुरेसन हो। दोस्रो कुरा चाहिँ अब म हिजो जुन फिल्डबाट आएको थिएँ, प्रधानमन्त्री फागुन 3 गते प्रधानमन्त्री हुनुभएको, 74 साल फागुन 3 गते। म फागुन 8 गते आएको हो। 2-3 दिनको कसरत पछाडि नै म आएको हो। त्यसैले अब मैले टाइमली यो कुराहरूमा सबै कुराहरूलाई कहिलेकाहीँ समयले घन्टी बजाएको मान्छेले बुझ्दैनन्, म चाहिँ बुझ्छु कि भन्ने ठान्छु म। अब बुझिनछु भने बुझिनछु, गल्ती भएछ भनेर ठान्छु। समयले घन्टी बजाइसकेपछि घन्टी बजेको कुरा आवाजलाई बुझ्न सक्नुपर्छ र त्यसलाई पढ्न सक्नुपर्छ। मैले अहिले पढेको हो त्यो भनेको प्रधानमन्त्रीजी अर्ली इलेक्सनको तयारीतिर लागिरहेको भन्ने कुराहरू भइराख्दाखेरि तपाईँ त्यतातिर नै यसैले सङ्केत गरिरहेको हो कि भन्ने मात्रै तपाईँले त्यो सङ्केततिर मलाई लान खोज्दै हुनुहुन्छ। म त्यतातिर ढल्किसकेको छैन, तर समय बलवान हुन्छ, समयको प्रवाह रोक्न सकिँदैन। मैले भनेपछि त्यति भनेपछि बुझ्नु होला। एउटा प्रश्न सोध्छु है। संविधानले नै महाधिवक्ता कार्यालयलाई राज्यका निकायहरूको कानुनी प्रतिरक्षा गर्ने जिम्मेवारी दिएको छ। अनि यो सरकारी वकिलहरूको सम्मेलनले पनि यो कानुन क्षेत्रतर्फ बाहिर विज्ञ नराख्ने र त्यो राख्न नहुने, हामी नै यो खालको सेवा गर्न सक्षम छौँ भनेर केही वर्ष अगाडि घोषणापत्र पारित गरेको थियो। त्यो विषयसँग सम्बन्धित केही नियुक्तिहरूमा पनि यहाँको असन्तुष्टि रहेको भन्ने कुरा आएको छ। अरू नियुक्तिसँग मैले आफूलाई जोड्नै हुँदैन। म महाधिवक्ता हुँ, महाधिवक्ता थिएँ भन्नु पर्यो। अब त रहेको कुरो अरू कुनै पनि खालका नियुक्तिहरू भयो भने त्यो ठाउँबाट हुने नियुक्ति हुन्, त्यसमा म कहीँ पनि जोडिएर जान्न र जान पनि हुँदैन। मैले आफ्नो ठाउँमा बस्नुपर्छ र आफ्नो काम सम्पादन गर्नुपर्छ। सरकारको प्रतिरक्षा गर्ने काम हो र त्यो प्रतिरक्षा गर्ने कामलाई हामीले जमेर गरेका छौँ। अब यसचोटि लेख्न त के लेख्नुभयो लेख्नेहरू आफै जान्नुहोस्, यसमा म फेरि टिप्पणी नै गर्दिनँ। यसचोटिको लेखाइबाट तपाईँहरू यतिखेर आएर चाहिँ आफै पनि सन्तुष्ट हुनुहुन्न जस्तो लाग्छ मलाई। अस्ति लेख्दा त कति सन्तुष्ट हुनु म बुझ्दिनँ यो कुरो, तर यतिखेर आएर फर्केर हेर्दा हरेकले मान्छेले आफूलाई समीक्षा गर्छ, अलिक परतिर जान्छ र फर्केर हेर्छ। नाउ कुदाउने मान्छेले पनि नाउ कुदाउँदै जान्छ, नाउ हेलाउँदै जान्छ, अलिक परतिर गएपछि यसो हेर्छ पानीको छाल आइरहेको छ छैन भन्ने कुराहरू। यसैले तर जे भए पनि त्यसलाई पनि छोडिदिनुहोस्, यो यतातिर जान परेन। मेरो विचारमा हामीले सरकारी वकिलको हिसाबले अस्ति कसैले लेख्नुभयो अदालतमा गएको प्रतिरक्षाबाट प्रधानमन्त्री असन्तुष्ट हुनुहुन्थ्यो भनेर, जबकि प्रधानमन्त्रीले मलाई धन्यवाद दिइरहनु भएको थियो र मैले सरकारी वकिललाई प्रधानमन्त्रीले तपाईँहरूले गरेको प्रतिरक्षामा प्रधानमन्त्रीले धन्यवाद दिनुभएको छ, मैले प्रधानमन्त्रीको कुरो तपाईँहरूलाई सम्प्रेषण गरेको है मैले भनेको थिएँ। यसचोटिको हाम्रो डिफेन्स संविधानसम्म थियो, कानुनसँग थियो, तर्कसम्मतै थियो। अब फैसलामा त अदालतको कुरा हो नि, त्यसमा त हामी भित्र प्रवेश पनि गर्दैनौँ र त्यसमा जान पनि जाँदैनौँ। अदालतको फैसला थपक्कै कार्यान्वयन गर्छौँ, हामी त्यही लड्छौँ, यो हुँदैन भन्छौँ, अदालतले आदेश गर्छ अनि थपक्क यो आदेश कार्यान्वयन गर भनेर फेरि सरकारी वकिल महाधिवक्ताको तर्फबाट अदालतलाई लेखेर सरकारलाई लेखेर पठाउँछौँ र हरेक वर्ष त्यसका रिपोर्टहरू हामी बनाउँछौँ। त्यसैले हामीले प्रतिरक्षा गरिरहँदाखेरि चाहिँ विषयगत आधारमा प्रतिरक्षा गरेका थियौँ। त्यसैले जुन साथीहरूले लेख्नुभयो अलिक कुरो सबै बुझाबुझ भएन कि भन्ने मात्रै हो। समयले घन्टी बजाएको बुझ्छु भन्नुभयो, ठ्याक्कै प्रधानमन्त्रीसँग असन्तुष्टिको कुरा पनि हजुरले नै मतलब लेखेको भनेर जोड्नुभयो। घन्टी त्यतैबाट बजेको होइन, त्यता जोडिएकै छैन, फेरि तपाईँ जोड्दै हुनुहुन्छ। त्यता जोडिएकै छैन। प्रधानमन्त्रीसँग म अहिले पनि छु र अझै पनि प्रधानमन्त्रीसँग रहन्छु। यसो भनेपछि बुझ्नुहोस् कुरो। तपाईँले यो सबै प्रगति विवरणहरू प्रस्तुत गर्नु सबैको कुरा, तपाईँलाई सबैभन्दा कठिन चाहिँ यो 3 वर्ष भने यो 37 महिनाको उसमा चाहिँ सबैभन्दा कठिन चाहिँ कुन अवस्थामा कठिनाइ थियो भने अप्ठ्यारो थियो, चुनौती के थियो? त्यस्तो खालको त होइन। त्यो सुरुमै चाहिँ वास्तवमा फौजदारी कार्यविधि फौजदारी कानुनसँग कार्यान्वयन गर्ने कुरा चाहिँ निकै चुनौतीपूर्ण हो हाम्रो लागि, किनभने हामीसँग अवधि सर्ट थियो। म आएको फागुन महिनामा हो र अलिकति अगाडि अझ तयारी थियो। म आउनु अगाडि पनि महाधिवक्ता कार्यालयको तयारी थियो, त्यसले अलिकति सजिलो बनायो। तर त्यो कार्यान्वयन गर्न चाहिँ सकिन्छ कि सकिएन भने निकै अप्ठ्यारो हुन्छ, किनभने म्याथ थप गर्नुपर्ने हुन्छ
फेरि म्याथ थप गर्दा अर्को वर्ष लागु हुन्छ कि हुँदैन? म्याथ थप गर्ने बानी भइसकेपछि त फेरि हामी उकिल कम्युनिटीबाट आएको मान्छे त्यो सुरुमा त कामै गर्दैनौँ। जुन बेला अन्तिम बिन्दु भएको हुन्छ, म्याथ सकिया हुन्छ, अनि मात्रै म्याथ थप गरेर त्यो पनि सकिने बेलामा मात्रै काम गर्छौँ। अब यो यसरी नै गयो भने चाहिँ फौजदारी कानुन, जुन फौजदारी कानुनले आधुनिकीकरण गर्न ल्याइएको थियो, त्यो वर्ष लागु हुन सकेन भने चाहिँ हामी अप्ठ्यारोमा पर्छौँ भन्ने थियो। र तर त्यो हामीले कसो गरेर अगाडि बढाइ गऱ्यौँ। अलिअलि कमजोरी भयो होला भन्ने ठाउँमा ठान्छु, त्यो भएन भने त म ठान्दिनँ। तर भयङ्कर एफोर्ट हामीले लगायौँ। यतिसम्म कि सरकारको तयारी त एक ठाउँमा थिएन। 16 वर्ष पुगेको हिजो बालबालिका थिए, पछि 18 वर्षमा गए। 2 वर्ष हुने बित्तिकै कति मान्छे थपिए? त्यसलाई त बाल सुधार गृहमा लानु पऱ्यो कारागारबाट। त्यो तयारी त्यता थिएन। त्यो हामीले झट्ट हेर्दाखेरि त्यो देख्ने बित्तिकै सरकारका सम्बन्धित निकायहरूलाई एउटा ठाउँ बोलाएर अर्थ मन्त्रालयलाई पनि बोलाएर राखेर हामीले छलफल चलाएर इमिडिएट हामीले 7-8 ठाउँहरूमा हामीले बाल सुधार गृह इमिडिएट डेभलप गरायौँ।